Go guys. You kill one, you like you one, sorry. Azami. I'm a garbage kill, and then I'm the Timo Halazi. Timo, this will like say, this will like that. This will like that. You're pretty pilly, and they are with a garden over. I'm a teen and a sign. Yeah, teen and a sign. I'm the same. Kill her any. घरमा रहन्छ अब अर्का घरमा सापट माग्न गयो के अब के भन्ने है त्यसको लागि आज तपाईँहरू देखाउनु नयाँ आइटम कस्तो हुन्छ होममेड टिम्बोमा तपाईँले खानु भएको छ छैन आई डोन्ट नो है खानुभयो होला सबैजना धेरै जसले र नखानेहरूले प्लिज हाम्रो भिडियो हेरेर तपाईँहरू खानु होला होइन तर यस्तै हो हाम्रो अब क्वालिटी यस्तै हो है हामी फोनबाट गरेपछि त्यस्तो आउँछ अब यो बच्चाहरूलाई चाहिँ तपाईँले दिउँ कि जस्तो सोचिरहेको छ चले किन दिनु पर्ला कतिवटा किने जिना 50 को किने मलाई 50 मलाई 60 रुपियाँ कुचुना लगाइहाल्यो नि यिनीहरूले ल केही छैन के छ यिनीहरू दामी छ राम्रो छन् मान्छे यो यसले के गराएको छ खै गलबन्दी लगाएर देखा गलबन्दी लगाएको छ यो बाँधने यस्तै हो होइन हाम्रो त चले चल्छ खाना खाइरहेको छ यिनीहरू ढिलो पनि भइसकेको छ होइन चाँडो चाँडो जानु पऱ्यो यो फेरि दिदीले गाली गर्नुहुन्छ क्या यो बनाउनु हाम्रो दिदीले बाल बनाउनुहुन्छ नि फेरि जाडो पनि छ है चाँडो चाँडो जानु पऱ्यो अब टक्क बनाइन्छ टक्क राति खाइन्छ है आजको खाना हो नि त हाम्रो आजको खाना दामी छ हामी कुद्दै गएको भने है सुरज भाइ कुद्दै गएको होइन कस्तो अन्धेर आयो बल्ल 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 घर आइपुग्यो है अब घर आइपुग्यो अब दिनलाई दिइहाल्छ खान दिइहाल अब हेर्नु है अब दिदी दिदी भेटेन नि रहन्छ हाम्रो दिदीले बनाइरहनु भएको छ होइन यसको लागि म कति किन्नु पऱ्यो केटा हो गाइस है सी इज आउटस्ट्यान्डिङ कुकर है कुक बाबाल हुन्थ्यो हाम्रो दिदी यस्तो बनाउनुहुन्थ्यो अब के बनाएर थाहा छैन यो अहिले भरे ओ चिकन दियो आज चिकन अचार यो देखाइदिउँ न अनि पो अचार भन्नु बिन्छ वाटा अचार हेर वाटा अचार यस्तै छ होइन दिदी मासु पनि एक ठक्क पल्टा देखाइदिउँ न वा यो हो नि त पारा अब टिमोमा दिदी आज खाने हामी के अरे टिमोमा ल कस्तो कस्तो बनाउनु पर्छ भने अब दिदीले तपाईँहरूलाई सिकाउनुहुन्छ होइन सिज आउटस्ट्यान्डिङ कहाँबाट सिकेको पनि होइन होइन बन ट्यालेन्ट हो क्या अर्को हेरेकै भयो सिकिहाल्ने ल आज यति नै टिम्बो मोलाई सोड हुँदैछ है गाइस अनि दिदी यसरी टिम्बो मोलायो होइन बल बन्द छ होइन अनि यो हाम्रो बहिनी बहिनीले बनाउँदैछ नि गोलो गोलो टिम्बोमा साइज अब हाम्रो हाम्रो त्यहाँ दिदीले चाहिँ भावाले गर्नु हुँदैछ कि सिज आउट अफ बनाउँदैछ बनाउँदैछ कसरी बन्छ रहेछ भने हेरौँ है कसरी बनाउँदो रहेछ थाल्यो थाल्यो यो चाहिँ हाम्रो दिदीको स्टाइल हो है कसरी बनाउनुहुन्छ हेर है गाइस यो त यतिकै हो दिदी लुकेट
सिस्टर स्टाइल्स सिद्ध क्या स्टाइलको बनाउनु भयो है दामी दामी फेरि यस्तै एउटा रियल टिममा अरू मान्छेले कमन मान्छे बनाउँछ नि पहिला त्यसो पनि बनाएर देखाइदिनु नि दिस इज माई सिस्टर स्टार है गाइस यस्तो इजी छ है फेरि साह्रै इजी छ फेरि बन्ने तरिका भेरी भेरी इजी दिस भिडियो इज मेमोरेबल डे दाइ बनाउनु भएको छ त्यस्तो गर्ने रे कसो दामी बनाएको है वाह पहिला सुरु यस्तो गर्ने है फर्स्ट स्टेप लाइक दिस दिदी यता एकछिन हेर्दैन प्लिज बनाउनु तरिका फर्स्टमा कस्तो गर्नुपर्छ यस्तो गर्नु रे तर टक्कै फिजाउने रहेछ हेर्दाखेरि त सजिलो लागिरहेछ तर सक्दैन कि हामीले चाहिँ त्यसमा चाहिँ प्र्याक्टिस चाहिन्छ है भेरी इजी इट्स इट्स लुक्स लाइक इजी बट इट्स डिफिकल्ट टु मेकिङ खाना चाहिँ फेरि सजिलो लाग्छ फेरि साह्रै सजिलो हुन्छ खाना चाहिँ तेल लगाउने रे अनि यो बेटर राखेर चाहिँ ट्याक्कै उत्यो के अरे जाम हुँदैन नि त्यही टक्कै गोलो पारेर बेर्नु लाग्नु नाइस देखा नजिकबाट देखाइदिनु नि दिदी दामी छ दामी सबै मिलाएर राख्नु है अनि मैले एउटा दिदी ट्यालेन्ट हो नि त मान्छे त ऊ ट्यालेन्टको फेस पनि हेर्नु है दामी अहिले एउटा बनाउनु है दिदी एकछिन छोड्नु त दिस वान इज द फर्स्ट स्टेप है गाइस ओके स्टेप है गाइस यो सेकेन्ड स्टेप बनाउनु भएको छ सेकेन्ड स्टेप भन्दा नि अर्को तरिकाको उता पस्न पाउँ जस्तो बनाउनु एउटा एकदम सजिलो छ है एकदम एकदम सजिलो छ अब नेक्स्ट स्टेप नेक्स्ट फर्स्ट तपाईँले बनाउँदाखेरि खाना खाएको यो त यस्तै मात्र दामी हो त्यो पसन्द पाउँ जस्तै देखियो एउटा यो स्टेप यस्तो है
दिदी त भन्नु पर्दैन से अन्डरस्ट्यान्डिङ हो दायाँ बना थियो दिल्ल दामी छ है ल दिल्ला हामीले भिडियो बनाएको डिस्टर्ब लाग्यो जस्तो ठिकै छ अहिले एकछिन फेरि बनिसकेपछि फेरि देखाउँला है हामी गाई चाहिँ दिदी अझै काम अझै भइसकेको छ दिदी साह्रै मिहिनेत गर्नुहुन्छ कि हाम्रो दिदीले साँच्चीको भन्नु है कति बनाइसक्नु भयो होइन इज वर्किङ हार्ड म्यान अझै पाएको रहेछ अरे अब यहाँ बनाएको हेरौँ है यहाँ कस्तो भइरहेको छ टक्कै हेरिदिउँ न डबल गएर होला वाह यो पारा है कसैको एउटा फोटो खिचिदिउँ टडाङ है भन्दैछ भाग्न थाल्यो रहेछ भन्दैछ अनि यो चाहिँ बनाइसक्यो होला ल भर्खर बनिरहेछ ठिक छ नाइस ठिकै छ यहाँ सबै रेडी छ दिदीले बनाउनु हुँदैछ ठिक छ त्यस्तै हो कहिलेकाहीँ यस्तो बनाएर खानुपर्छ क्या घरमा मजा आउँछ बनाएर खायो भने ल हुँदैछ राम्रो रेडी हुँदैछ सबै दिदीले टक्क बनाएर गर्नु भएको छ है त्यहाँ खानुको लागि रेडी छ है अब यो खाइन्छ अनि सुतिन्छ भनौँ तातो खान्छ सुन्त वा त्यस्तो हुनु पऱ्यो नि त बासा पनि कस्तो मिठो आएको छ नि फेरि के गर्नु दामी छ दामी खाइन्छ अनि सुतिन्छ यो है टिम मोमो टिम मोमो विथ अचार एन्ड चिकन सुप हजुर अँ थाहा छ नि त्यो त ए टिबेटन मोमो थाहा छ टिम मोमोको फुल चाहिँ त गुड त है खाना रेडी छ है दाइ यो भिडियो आज आज राति नै जान्छ नि कस्तो छ दाइ बबाल छ फर्स्ट क्लास हो सुधाको त मास्क चाहिँ हल्का जुग्री छ है अनि हटाउनु पऱ्यो नि खाना खाँदाखेरि लोकल कुखुरा सबैजना सुरु गरिसक्नु भएको छ है अब हाम्रो पनि पाला आउँदैछ मेरो ल अब मेरो पनि पाला आउँदैछ है खानै तपाईँलाई देखाइदिन्छु कि हामी कस्तो खान्छ अब बस्नु पऱ्यो तपाईँ खानु पऱ्यो यता दाइहरू खानु हुँदैछ मेरो भयो टिबेटन मोमो खाने आएको टिम मोमो भनेको टिबेटन मोमो थियो है त ल हजुर खाना तर्फ लगाऊ अनि हाम्रो दिदी उता बनाउनु हुँदैछ है यही हो खाइरहेको छ सबैजना दाइहरूले हाम्रो छिरिङ दाइ खानु हुँदैछ दाइ मिठो छ एकदम तिम दाइहरू त खानु खाने सुपै भेट हुन्छ क्या जाडोमा आउँछ ए हाम्रो मिरा दिदी ट्यालेन्ट हो नि होइन बबल ट्यालेन्ट हो है हाम्रो मिरा दिदी चाहिँ ट्यालेन्ट दिदी उहाँ हुनुहुन्छ सँगै खानुपर्छ दिदी यता आउनु न हल्का नजिक ए नजिक खाइदिएन सबैजना मिलेर खै सन्तोष त यहाँ यति त दिदी यहाँ बस्नु न छेउमा बस्नु अँ त्यही त यहीँ नजिकै छ त सुभाष यता आइदिएन नि ए हो पारा है गाइस तपाईँहरू पनि टक्कै फ्यामिलीसँग बिन्दास खानुहोस् मिलिमिली होइन मिठो मिठो बनाएर खानुहोस् गोलपेराको अचार अचार टिम मोमो सुप चिकन सुप लगायत हामी सुरु गर्छौँ है अब यस्तो भिडियोहरू अझै नयाँ नयाँ हाल्दै गरौँला अनि च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर चाहिँ भन्नु त दाइ फेरि भन्नु त लाइक
यस्तै भिडियो फेरि लिएर आउनेछ म खाएको भन्नु न भाइ है सबजनालाई हेरे प्योर नेपाल ल हेलो गाइस खाना खाएर सिद्धि हेर्नुहोस् बाबा लाग्यो है हाम्रो दिदी पनि हेरिरहनु भएको छ उस सिद्धि हेरिरहनु भएको छ होइन बाबा खायो हामी आज सबै दाहरूले खानु सबैजना गइसक्यो कि यो लास्ट भिडियो तपाईँहरू यस्तै यस्तै गरेर खानु होला होइन आज मजा आयो भनौँ होइन रमाइलो भयो खान मजा आयो यस्तो कुराहरू कहिले काहीँ नयाँ एउटा स्पेसल बनाएर खानुपर्छ क्या जस्तो एउटा आज हामीले बनाएन तपाईँहरू खानुहुन्छ यस्तो कुराहरू भिडियोहरू ल्याएर आउँदै गराउन होइन यस्तै हो तपाईँहरू पनि बनाउनुहोस् खानुहोस् रमाइलो गर्नुहोस् सक्दो यस्तो भिडियोहरू हालिरहनुहोस् होइन एउटा मेमोरी पनि हुन्छ नि त त्यसैले यस्तै भिडियोहरू नयाँ नयाँ ल्याएर आउने गर्नेछौँ ल्याएर आउँदै गर्नेछौँ है तपाईँहरू टक्कै भिडियोहरू लाइक एन्ड सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभिन्दिनु होला आजको लागि यति नै